सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले गाउँघरतिर पाइने तर एकदमै हेला गरिएको तरकारी कुबिलोको एकदमै मिठो मिठाई बनाउने रेसिपी लिएर आएको छु, कुबिन्डो क्यान्डी। यो कुबिन्डोलाई इन्डियामा पेठा भनिँदो रहेछ, अनि आगराको पेठा चाहिँ इन्डियाको एकदमै फेमस स्विट्स हो। ल तपाईँ छुट्याइदिनु, म गर्छु लु। काट्ने लिउँ एउटा छिट्टै त खरानो। यो कुविन्डो चाहिँ नि मैले हाम्रो छिमेकी बढी जो गाउँको एकदमै वृद्ध व्यक्तित्व हुनुहुन्छ तर 87 इयर्समा पनि धेरै एक्टिभली आफ्नो बारीमा के फलाइराख्नुहुन्छ उहाँकै घरबाट लिएर आएको हो। यो रेसिपीको लागि कुबिन्डो छान्दाखेरि चाहिँ एकदमै छिपिएको छान्नुपर्छ, होइन भने यसको मिठाई राम्रो बन्दैन। राम्रोसँग छिपिएको यो कुबिन्डेको बिहा चाहिँ खैरो रङको हुन्छ, तर मैले ल्याएको यो कुबिन्डो चाहिँ राम्रो छिपिएको छैन रहेछ। तर पनि म यसको मिठाई बनाउने कोसिस गर्दैछु। यो कुबिन्डोको भित्रको बिहा राम्ररी फ्याँकिसकेपछि अनि यसको बोक्रालाई पनि तासेर यसलाई चाहिएको आकारमा अथवा सेपमा काट्ने हो। तर पकाउँदै जाँदाखेरि यो अलिकति खुम्चने भएको हुनाले भर्सक चाहिँ यसको अलिकति ठुलो ठुलै चाना काट्ने चलन छ। मैले चाहिँ यहाँनिर यत्रो यो खल्पी बनाउने साइजको अनि विभिन्न सेपमा यो कुबिन्डोलाई काट्दैछु। अब यो कुबिन्डोको चाना तयार भइसकेपछि एउटा काँटाको सहयोगले प्रत्येक चानामा यसरी प्वाल पार्नुपर्ने हुन्छ सानो सानो, यसले गर्दा चाहिँ यो चिनीको रस चाहिँ भित्रसम्म पुग्छ। अब यो चाहिँ चुना हो, यो चाहिँ पानमा खाने चुना हो। यो सानो सानो प्याकेटको दुईवटा प्याकेट चाहिँ मैले चुना यहाँ राखेर पानीमा घोल्दैछु। तर चुना यदि छैन भने तपाईँहरूसँग तपाईँहरूले यसमा फिटकेरी गाउँघरमा पाइन्छ, फिटकेरीलाई युज गर्न सक्नुहुन्छ। यो चुनाको प्रयोग चाहिँ एकदमै कम मात्रामा गर्नुपर्ने हुन्छ। अनि यसरी चुना पानी चाहिँ रेडी भइसकेपछि कुबिन्डोको चानालाई भिजाएर कमसेकम 6-8 घन्टासम्म राख्नुपर्ने हुन्छ, अनि बेला बेलामा यसलाई फेरि चलाउँदै पनि गर्नुपर्ने हुन्छ। यो चुना पानीमा भिजाउनुको प्रमुख कारण भनेको चाहिँ यो चुनाले कुबिन्डोमा एक टाइपको कडा पनि ल्याउँछ, एकदम क्रिस्टलाइज गर्छ। यसरी 6-8 घन्टासम्म भिजाइसकेपछि यसलाई चुना पानीलाई फ्याँकेर सफा पानीले राम्रोसँग धुनुपर्ने हुन्छ। यो प्रक्रिया हेर्दाखेरि एकदमै झन्झटिलो लाग्न सक्छ, तर रातभरि भिजाइदिने हो भने यो बिहान उठ्दाखेरि अर्को प्रक्रिया गर्नको लागि रेडी हुन्छ। अब चुना पानीबाट निकालिसकेपछि यो कुबिन्डोको चानाहरूलाई मजाले पखालेर फेरि एउटा फराकिलो भाँडामा 15-20 मिनटसम्म चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अनि जब यो कुबिन्डो पाकेर नरम हुन थाल्छ यसलाई चिसो पानीले मजाले पखालेर अनि यसको सबै पानी निस्किने गरी यसरी तारेर राख्नुपर्ने हुन्छ, यसलाई सेलाउन दिनुपर्छ। अब मैले मिठाईको लागि यहाँनिर चिनीको चास्नी बनाउँदैछु। यहाँ चाहिँ मैले दुईवटा भाँडामा चास्नी बनाउँदैछु किनभने मेरो कुबिन्डोको चाना चाहिँ धेरै थियो, त्यही भएर दुईवटा भाँडामा
चिनी राखेर थोरै पानी राखेर एकदम हाई हिटमा यसरी चास्नी तयार गर्दैछु। यसरी चास्नी बनाउँदा चिनीलाई एकदमै चलाउँदै पकाउनु पर्ने हुन्छ। अनि जब यसको थिकनेस चाहिँ यो लेभलमा पुग्छ अनि चाहिँ हाम्रो चास्नी रेडी भयो भनेर बुझ्न सकिन्छ। अब यो चास्नीमा कुभिन्डो राखिदिने अनि आगोको फ्लेमलाई चाहिँ एकदमै हाई गरेर फेरि यसको यो चास्नी अलिकति बाक्लो नभइन्जेलसम्मको लागि चलाउँदै पकाउने। यसरी पकाउँदै जाँदाखेरि यो चास्नी फेरि जब यतिको गाढा भएर आउँछ अनि चाहिँ आगोको हिटलाई चाहिँ अफ गरिदिने अनि यसलाई केही घन्टाको लागि सेलाउनको लागि छोडिदिने। अनि केही घन्टा सेलाउन दिइसकेपछि चाहिँ हाम्रो मिठाई रेडी भयो। तर मैले यहाँनिर अलिकति रोज वाटर पनि एड गर्दैछु यसको फ्लेभरको लागि। तपाईँहरूले आफ्नो स्वादअनुसार कुनै पनि फुड एसेन्सहरू जस्तै चकलेट अथवा भ्यानिला स्ट्रबेरी युज गर्न सक्नुहुनेछ। चास्नीमा कुभिन्डोलाई भिजाउँदाखेरि चाहिँ यसले पानी रिलिज गरेको हुनसक्छ। त्यही भएर यो चास्नीलाई थिक बनाउनको लागि केही बेरसम्म पकाएर स्टोभलाई अफ गरिदिन्छु। अनि एउटा जाले भाँडामा चास्नीलाई चाहिँ छानेर कुभिन्डोको क्यान्डीलाई चाहिँ म घाममा एकदमै डाइरेक्ट घाममा 3-4 दिनसम्म सुकाउँछु। यसरी राम्रोसँग घाममा सुकाएको क्यान्डी अथवा मिठाई चाहिँ अलिकति कडापन हुन्छ तर यो लामो समयसम्म राखेर खान सकिन्छ। यसलाई चाहिँ एउटा एयर टाइट कन्टेनरमा राखेर फ्रिजमा राख्यो भने यो धेरै महिनासम्म पनि राखेर खान सकिन्छ। हवस् त, हाम्रो गाउँघरतिर फलेको कुभिन्डोबाट बनेको कुभिन्डो क्यान्डी अथवा कुभिन्डोको मिठाई अथवा पेठा बनाउने मेरो रेसिपी यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्न चाहिँ नभुल्नु होला है। रेसिपी हेर्दा जति झन्झटिलो भए पनि बनाउँदै जाँदा यो उत्तिकै सजिलो छ। त्यही भएर एकपल्ट ट्राई पनि गरिदिनु होला। सेवारो।